दस वर्षपछि टी20 विश्वकप खेलिरहेको नेपालले नवौं संस्करणको टी20 क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा टेस्ट नेसन राष्ट्र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकपबाट बाहिरिसकेको नेपालले सोमबार मुख्य आयोजक राष्ट्र वेस्ट इन्डिजको सेन्ट भेसेन्ट स्थित अर्नोस भेल क्रिकेट रङ्गशालामा बङ्गलादेशलाई पराजित गर्दै विश्वकप यात्रा सुखद अन्त्य गर्न चाहन्छ। बिहान सभा 5:15 सुरु हुने खेलले पुनः एकपटक विश्वभरि छरिएर रहेका नेपाली क्रिकेट समर्थकको ध्यान खिच्नेछ। अघिल्लो खेलमा दक्षिण अफ्रिकासँग एक रनको अनपेक्षित नतिजाले निराश बनेका नेपाली क्रिकेटर र समर्थक बङ्गलादेशसँग जित चाहन्छ। अफ्रिकासँगको हारले विश्वभरि चर्चा भइरहेका बेला नेपालले अर्को टेस्ट राष्ट्र बङ्गलादेशलाई पराजित गर्दै इतिहास रच्ने मौका रहेको छ। नेपाललाई बदलालिने मौका। दस वर्ष अघि सन् 2014 नेपालले टी20 विश्वकप खेल्दा बङ्गलादेशले नेपालमाथि शानदार जित हासिल गरेको थियो। अहिलेका क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काको कप्तानीमा रहेको नेपाली टोलीले पहिलो विश्वकप खेल्दा बङ्गलादेशले नेपालमाथि 8 विकेटको शानदार जित हासिल गरेको थियो। उक्त खेलमा नेपालले निर्धारित 20 ओभरको खेलमा 5 विकेट गुमाएर 126 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको बङ्गलादेशले नेपाललाई 15.3 बलमा 2 विकेट गुमाएर लक्ष्य भेट्टाएको थियो। 27 बल बाँकी छँदै नेपाललाई पराजित गरेर बङ्गलादेशले नेपाललाई ठूलो चोट पुर्याएको थियो। सोही हारको बदला लिन नेपाललाई सुनौलो अवसर मुखमा आइपुगेको छ। सुपर 8 लागि दक्षिण अफ्रिकापछि मुख्य दावेदारी प्रस्तुत गरिरहेको बङ्गलादेशलाई 30 होडभन्दा बाहिर राख्न नेपालले आफ्नो विगत सम्झिँदै उत्कृष्ट जित निकालेर चोट फिर्ता गर्ने मौका भन्दा फरक नपर्ला। अघिल्लो खेलमा इतिहास रच्न चुकेको नेपाल बङ्गलादेशलाई पराजित गरेर इतिहास रच्ने सुनौलो मौका खेर नफाल्न कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईको रणनीतिमा भर पर्नेछ। साथै अन्य खेलाडीको पनि उत्तिकै भूमिका रहनेछ। नेपाली स्पिनर हाबी हुन सक्ने। वेस्ट इन्डिजको पेज स्पिन बलर मैत्री देखिएको छ। दक्षिण अफ्रिकासँगको हारमा नेपाली स्पिनरले किफायती बलिङ गरेर टेस्ट नेसन राष्ट्र दक्षिण अफ्रिकालाई 115 रनमा रोकेका थिए। बलिङमा नेपालका मुख्य हतियार सन्दीप लामिछानेले विकेट नलिए पनि किफायती बलिङ गरेका थिए। 4 ओभर बलिङ गरेका सन्दीपले 18 रन मात्रै खर्चिएका थिए। सन्दीपले विकेट नलिए पनि ओपनर कुशल भुर्तेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरीको बलिङ जादुमयी देखिएको थियो। भुर्तेलले 4 ओभरमा 19 रन खर्चिएर महत्त्वपूर्ण 4 विकेट लिएका थिए। दिपेन्द्रले 4 ओभरमा 21 रन खर्चिएर 3 विकेट हात पारेका थिए। नेपाली तीव्र गतिका बलरले कुनै पनि विकेट लिन सकेनन्। त्यसैले वेस्ट इन्डिजको पिचमा बङ्गलादेशलाई पराजित गर्न नेपाली स्पिनरको मुख्य भूमिका रहनेछ। नजमुल हुसेन सान्टोको कप्तानीमा रहेको बङ्गलादेशमा समेत सकिब अल हसन जस्ता विश्व स्टार स्पिनर समेत रहेका छन्। यसरी हेर्दा नेपाली र बङ्गाली बलरको अग्नि परीक्षा हुनेछ। समुद्रीमा रहेको नेपाल र बङ्गलादेशले अहिलेसम्म समान 3-3 खेल खेलेका छन्। बङ्गलादेशले 3 खेलमा 2 जित र 1 हारसहित 4 अङ्क बटुल्दा दोस्रो स्थान ओगटेको छ। नेपाल भने 3 खेलमा 2 हार 1 खेलमा अङ्क बाँडेर 1 अङ्क जोडेको छ। समुद्रीबाट 4 खेलमा 4 जित सहित 8 अङ्क जोडेको दक्षिण अफ्रिका समूह विजेताका रूपमा सुपर 8 पुगेको छ। अङ्क तालिका अनुसार बङ्गलादेश र नेदरल्यान्ड्स मध्ये 1 उपविजेताका रूपमा सुपर 8 स्थान बनाउने पक्का भएको छ। यसरी हेर्दा बङ्गलादेश सुपर 8 पुग्ने देखिन्छ। तर त्यसका लागि पहिलो कुरा, बङ्गलादेशले नेपालमाथि स्पष्ट जित निकाल्नु पर्ने हुन्छ। दोस्रो कुरा, बङ्गलादेश नेपालसँग हार बेहोर्छ र नेदरल्यान्ड्सले श्रीलङ्कालाई पराजित गर्छ भने नेट रन रेटका आधारमा पनि अघि हुने टोली अघिल्लो चरणमा प्रवेश गर्नेछ। यदि नेदरल्यान्ड श्रीलङ्कासँग पराजित हुन्छ भने बङ्गलादेश स्वतः सुपर 8 स्थान बनाउनेछ। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो।